नमस्कार, यो हो न्युज 24 टेलिभिजन। प्राइम टाइम न्युजमा स्वागत छ। सरकारी चिकित्सकहरू आन्दोलनमा उत्रिएका छन्। सरकारले अत्यावश्यक क्षेत्रमा हडताल निषेध गरे पनि चिकित्सकहरूको विरोध रोकिएको छैन। अहिले अस्पतालमा आकस्मिक बाहेकका सेवा रोकिएका छन्। यसले उपचारको सेवा लिन आएका बिरामी मर्कामा परेका छन्। टाढा टाढाबाट आएका बिरामी उपचार गराउन नपाएकोमा चिन्तित बनेका छन्। सरकार र चिकित्सकहरू बीचको विवादमा आफूहरू पेलिएको बिरामीको आफन्तहरू गुनासो गर्छन्। चिकित्सकहरू पनि आफ्नो मागमा सरकार उदासीन बनेको भन्दै आक्रोशित देखिएका छन्। अब प्राइम टाइम न्युजका हेडलाइन्स। कर्मचारी समायोजनको विरोधमा सरकारी चिकित्सकद्वारा स्वास्थ्य संस्थामा हडताल, उपचारका लागि अस्पताल पुगेका बिरामी मर्कामा। डाक्टरहरूको मागलाई पुरा गरेर बिरामीको अपरेसन चाँडो भइरहे भन्ने हाम्रो चाहना हो। परिणाम देखिने गरी काम गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। मुलुकको समृद्धिका लागि पारदर्शी अत्यावश्यक। परिणाम आउने गरी काम गर्नु पर्यो भन्ने उहाँले स्पेसल मुख्य गरी उहाँले निर्देशन दिनुभएको छ। सर्वोच्च अदालतको न्यायाधीश नियुक्तिमा संसदीय सुनवाई गर्ने विद्यमान प्रणालीको औचित्यमाथि न्यायाधीशको प्रश्न। न्यायाधीश सिफारिस संसदीय समितिले सच्याउनु पर्ने तर्क। सन्तुलन नियन्त्रण चेक एन्ड ब्यालेन्सको काम गरिदिनुहोस्। जस्तो न्याय प्रक्रियाले पठाए त्यसलाई समर्थन नगर्नुहोस् भन्नु पर्छ। हयातसँगको 150 रोपनी जग्गा लिज तत्काल भङ्ग गर्न मन्त्री परिषदलाई संसदीय उपसमितिको निर्देश। तारेगाउँ विकास समितिको उद्देश्य जग्गा हडप्ने देखिएको ठहर। चालु आर्थिक वर्षमा उद्योगमा वैदेशिक लगानी 67% घट्यो। 9 महिनामा 11 अर्ब रुपियाँ बराबरको वैदेशिक लगानी स्वीकृत। यो वर्ष चाहिँ लगानी चाहिँ रकम चाहिँ घटेको स्थिति हो। र नेपाली युवा लेग स्पिनर सन्दीप लामिछानेको अन्तर्राष्ट्रिय T20 क्रिकेटमा 50 विकेट पुरा। दिल्ली क्यापिटल्सद्वारा बधाई। हामी निरन्तर न्युजमा छौँ। सरकारी चिकित्सकहरूको आन्दोलनका कारण सरकारी स्वास्थ्य संस्थामा सेवा प्रभावित भएको छ। समायोजन गर्दा चिकित्सकलाई सङ्घ अन्तर्गत राखेर देशभर खटाइनुपर्ने मागसहित चिकित्सकहरू 4 महिनाको अन्तरालमा 3 पटक आन्दोलनमा उत्रिएका छन्। यसले चिकित्सा बिरामीको शल्यक्रिया समेत रोकिएको छ। 4 महिनाको अवधिमा सरकारी चिकित्सकहरू अहिले 3रो पटक आन्दोलनमा उत्रिएका छन्। त्यो पनि एउटै माग लिएर। उनीहरूको माग छ सरकारी चिकित्सकहरूलाई सङ्घ अन्तर्गत राखेर दुर्गमसम्म खटाइयोस्। सबै सरकारी चिकित्सकहरूलाई सङ्घ अन्तर्गत राख्न सरकारले सहमति पनि गर्छ, तर पटक पटक भएको सहमतिलाई कार्यान्वयन हुँदैन र त्यसको असर बिरामीमा परेको छ। बिरामीले शास्ति भोगेका छन्। अहिले सरकारी चिकित्सकहरू आन्दोलनमा उत्रिँदा सरकारी अस्पतालको सेवा प्रभावित भएको छ। ड्युटीबाट ल्याएका बिरामीको आफन्तसँग हामी कुराकानी गर्दैछौँ। कस्तो छ अहिले? आज अपरेसन भएन, के भन्न चाहनुहुन्छ? अब यो आन्दोलन चाहिँ तपाईँ डक्टरहरूको मागलाई पुरा गरेर यथाशीघ्र रूपमा हाम्रो बिरामीको मतलब अपरेसन चाँडो भइरहे भन्ने हाम्रो चाहना हो। अहिले बिरामी कहाँ छन्? कस्तो अवस्थामा छन्? बिरामी नाजुक अवस्थामा छन् भन्नु न। अब कति बजे अपरेसन हुनुपर्ने थियो? अहिले 12 बजेतिर। होइन, अपरेसन भएन। के भने? होइन, आन्दोलन छ, हामी आज गर्न सक्दैनौँ भनेर बाहिर निस्किहाल्यो डक्टरहरू। चिकित्सकहरू आन्दोलनमा उत्रिँदाखेरि बिरामीहरू मर्कामा छन्। बिरामीलाई मर्का नपारिकन तपाईँहरूले आन्दोलन गर्न मिल्दैन? होइन, मिल्छ। हामीले बिरामीलाई मर्कामा पारेर आन्दोलन गर्ने नै होइन, तर हामीले 4 महिना अगाडिदेखि गरेको आन्दोलन हो यो, र हामीले कहिले पनि बिरामीलाई मर्कामा पारेनौँ। हामीले ऱ्याली गऱ्यौँ, धरना विज्ञप्ति गऱ्यौँ, आफै रक्तदान कार्यक्रमहरू गऱ्यौँ, धेरै ठाउँमा लबिङ गऱ्यौँ, भेटघाट गऱ्यौँ, तर कुनैले पनि नसुनेपछि अन्तिममा आएर हामीले यो बाध्यात्मक परिस्थितिमा यो अप्रिय गतिविधिहरू गर्दैछौँ। यसो बिरामीहरूले भनिरहेका छन्, 4 महिनादेखि 6 महिनादेखि डेट कुरेर, अपरेसनको डेट कुरेर बसेको बिरामीले अपरेसन गर्न पाएको छैन। अपरेसन थिएटर अगाडि गएर फर्किनु परेको छ। यहाँ एउटा सामान्य पिलोको अपरेसन गर्न पनि 2 वर्षको पालो आउँछ, किनभने अहिले तपाईँले देख्नु भएको छ यो अस्पतालमा 1500-2000 जनालाई आज प्रत्यक्ष असर परेको छ। तर यही समायोजन प्रक्रिया गयो भने यहाँ दिनमा 15,000 बिरामी थुप्रिनुपर्ने हुन्छ। अहिले हामीले जुन उठाएको माग छ, यो सरकारी चिकित्सकको माग होइन, यो नेपाली जनताको माग लिएर हामी आएका छौँ।
र सरकारले पनि राम्रोसँग बुझेको थियो र यसलाई लिखित सम्झौता गरेर प्रधानमन्त्री स्वयंले प्रतिबद्धता व्यक्त गरेपछि विगतमा हामीले हाम्रो आन्दोलन स्थगन गरेका थियौँ। हामीले के भनेका थियौँ भने यदि यही अनुसारको समायोजन प्रक्रियामा गइयो देश भने देशका दुर्गम अति दुर्गम चिकित्सक विहीन हुनेछन् भनेका थियौँ। र अहिले समायोजन सूची तपाईँले हेर्नुभयो भने कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश लगभग चिकित्सक विहीन भइसक्यो र ती देशका अधिकांश दुर्गम अति दुर्गममा चिकित्सक छैन। आखिर हामीले भनेको जस्तै भयो। तसर्थ हामीले सबै चिकित्सकलाई सङ्घीय सरकार अन्तर्गत राखेर प्रदेश र स्थानीयमा परिचालन गर्ने हो भने सम्मानमूलक रूपमा सबै ठाउँमा चिकित्सकको व्यवस्थापन गर्न सकिन्छ भनेर समाधानसहित गएको कुरालाई उहाँहरूले मान्नु पनि भएको तर कार्यान्वयन पक्षमा नआएकोले यो आन्दोलन गर्नु परेको हो। यस्तो छ, स्वास्थ्य मन्त्रालय चाहिँ कस्तो पऱ्यो भने डाक्टरको हडतालले गर्दा सबै इम्प्याक्ट स्वास्थ्य मन्त्रालयमा आयो तर रुट कज स्वास्थ्य मन्त्रालय मात्रै छैन। किन स्वास्थ्य मन्त्रालयले त जहिले पनि आफ्ना स्वास्थ्य कर्मी चाहे अवयव होस् चाहे एचए होस् सबैलाई माया गरेर अहिले टिम बिल्डअप पनि लगिरहेको हुन्छ र अहिलेको हडतालको कुरोमा पनि सानो छ, एउटा सानो दुई तिनवटा कुरो गरेपछि समाधान हुने कुरो छ। प्रधानमन्त्री केपी शर्मा ओलीले परिणाम देखिने गरी काम गर्न निर्देशन दिनुभएको छ। गरिबी निवारण कोषको 70औं सञ्चालक समितिको बैठकमा प्रधानमन्त्री ओलीले पारदर्शी रूपमा काम गर्न सचेत गराउनुभयो। उहाँले परिणाम देखिने गरी काम गरे समृद्धिको लक्ष्य पूरा हुने विश्वास व्यक्त गर्नुभयो। ओलीले भ्रष्टाचारको गन्ध कहीँ कतै भएको पाइए राम्रो नहुने चेतावनी दिनुभएको गरिबी निवारण कोषका उपाध्यक्ष निर्मल कुमार भट्टराईले जानकारी गराउनुभयो। हरेक संस्थाहरू पारदर्शी ढङ्गले चल्नु पर्यो, हरेक संस्थाहरूमा भ्रष्टाचारका काहीँ गन्धहरू देखिनु भएन, परिणाम आउने गरी काम गर्नु पर्यो भन्ने उहाँले स्पेसल मुख्य गरी उहाँले निर्देशन दिनुभएको छ र त्यो कार्यान्वयन गर्नका लागि समिति बनेर स्थानीय तहमा जाने कुराहरू सँगसँगै भएको। कोषले गरिबी निवारण कोषको आर्थिक क्रियाकलापको अनुगमन गर्न प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका सचिवको नेतृत्वमा 5 सदस्यीय समिति पनि बनाइएको छ। त्यसै गरी 32,000 गरिबी निवारण कोषसँग सम्बन्धित संस्थाहरूलाई बजेटसहित स्थानीय तहबाट सञ्चालन गर्ने निर्णय पनि भएको छ। अब मेन न्यूज। संसदीय सुनवाई आवश्यक नरहेको न्यायाधीशहरूको भनाईमा सांसदहरूले आपत्ति जनाएका छन्। कतिपयले सुनवाई प्रक्रियालाई बलियो बनाउनुपर्ने बताएका छन्। न्यायालयको धमिलिएको छवि सुधार गर्न पनि संसदको भूमिका आवश्यक रहेको जानकारहरूको बुझाइ छ। एक रिपोर्ट। न्यायाधीशहरूको तेस्रो राष्ट्रिय सम्मेलनले संसदीय सुनवाई प्रक्रियामा प्रश्न उठाएको छ। 29 बुधे घोषणा पत्रको 7औं बुधामा सुनवाईको औचित्य नभएको निष्कर्ष रहेको छ। सम्मेलनको घोषणा पत्र बुधा नम्बर 7 संवैधानिक परिषद एवं न्याय परिषदको सिफारिसमा न्यायाधीश नियुक्त गर्ने पद्धति अपनाएकाले प्रधान न्यायाधीश र सर्वोच्च अदालतको न्यायाधीश नियुक्तिमा संसदीय सुनवाई गर्ने विद्यमान प्रणालीको औचित्य देखिँदैन। न्यायाधीशहरूको धारणामा सांसदहरूले आपत्ति जनाएका छन्। उनीहरूले जनप्रतिनिधिमूलक संस्थाका बारेमा टिप्पणी गर्नु नकारात्मक हुने बताएका छन्। संसदीय सुनवाई समितिका सन्दर्भमा कुरा उठाउनै पाइँदैन म त्यो भन्दिनँ होइन, तर संसदीय सुनवाई चाहिँ वास्तवमा चाहिँ जनप्रतिनिधिहरूको माध्यमबाट जनताप्रति सबै अङ्गहरूलाई चाहिँ जिम्मेवार बनाउने एउटा समिति हो त्यो। जानकारहरूले पनि निष्पक्ष न्यायाधीशका लागि सुनवाई प्रक्रिया आवश्यक हुने बताएका छन्। पूर्व न्यायाधीश बलराम केसीले सुनवाईले न्यायालयको छवि सुधार हुने बताए। उनले भने यो प्रक्रियालाई अझ प्रभावकारी बनाउनु पर्छ। अहिले न्यायाधीशको सम्मेलनले नि समस्या पहिचान गर्न सकेन, उहाँहरूले के भन्नु पर्थ्यो, संसद सुनवाई झिक्क भन्नु हुँदैन थियो, उहाँहरूले के भन्नु पर्थ्यो, सांसदज्यूहरू तपाईँहरू अलिक सक्रिय भएर शक्ति सन्तुलन नियन्त्रण चेक एन्ड ब्यालेन्सको काम गरिदिनुहोस्, जस्तो न्याय परिषद पठाए त्यसलाई समर्थन नगर्नुहोस् भन्नु पर्थ्यो। त्यस कारण रोग भयो भने नि रोगी मार्ने होइन कि रोग पनि निको पार्नुपर्छ नि, त्यस कारण समस्या संसदीय सुनाई होइन, सांसद सक्रिय नहुनु समस्या थियो, उहाँले पहिचानै गर्न सक्नु भएन यो सम्मेलनले। यता सर्वोच्च अदालतले भने न्यायालयलाई प्रभावकारी र निष्पक्ष बनाउन छलफल मात्र गरिएको बताएको छ। न्यायपालिकाको स्वतन्त्रतालाई अक्षुण्य राख्ने र न्यायिक सुशासनलाई अझ प्रवर्धन गर्ने संरक्षण गर्ने र त्यसको कारणमा जोड दिने विषयमा नै केन्द्रित रहँदै 29 बुधे घोषणा पत्र पारित गर्दै न्यायाधीशहरूको तेस्रो राष्ट्रिय सम्मेलन 2075 सम्पन्न भएको छ।
सम्मेलनमा न्यायाधीशहरूले संसदको प्रवेशले न्यायालयमा राजनीति प्रवेश हुने भन्दै चिन्ता व्यक्त गरेका छन्। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ। नेपाली कङ्ग्रेसमा देखिएको किचलोले कार्यकर्ता निराश बनेका छन्। कार्य सम्पादन समिति गठन गर्न बोलाइएको केन्द्रीय समिति बैठक समेत बस्न सकेन। भागवण्डामा कुरा नमिल्दा शीर्ष नेतृत्वबीच विवाद बढेको नेताहरूले नै बताउने गरेका छन्। यसको असर कार्यकर्तामा परेको छ। एक रिपोर्ट। पार्टीभित्र देखिएको विवादले काङ्ग्रेस कार्यकर्ता असन्तुष्ट छन्। पार्टीलाई सशक्त प्रतिपक्षका रूपमा उभ्याउन विवादले बाधा पुर्याएको काङ्ग्रेस समर्थकहरूको भनाइ छ। विधानले तोकेका विषयमा निर्णय गर्न समय लगाउँदै जाँदा तल्लो तहमा निराशा पाइएको छ। नेतृत्व आफै झगडा गर्न थालेपछि सरकारलाई खबरदारी गर्न असक्षम बनेको कतिपयले बताएका छन्। शीर्ष नेताहरूबीच दूरी रहँदा कार्यकर्ताहरू खुसी देखिँदैनन्। उपगुटले त यो पार्टी कमजोर हुनु गयो नि त। यदि नभइदिए भए चाहिँ हामी अगाडि बढ्न सक्थ्यौँ। मेरो उके यो गुट हुनु राम्रो होइन। पार्टीमा ग्रुपिङ हुनु त त्यो अलि राम्रै हो होइन, तर अब पोजिटिभ धारणा हुनु पऱ्यो पार्टीलाई अगाडि बढाउने होइन। अब देशको लागि नै पार्टी हुनेपछि, जनताको लागि पार्टी हुनेपछि, जनता र देशको लागि सबै मिलेर काम गर्ने कुरा हो। तर अब यो पदको एउटा जो भनौँ न स्वार्थपना जो छ त्यसले गर्दाखेरि यो त नरमाइलो कुरा हो। यसले चाहिँ पार्टीलाई चाहिँ सशक्त रूपमा लैजानु कठिनै पर्छ। चैत 5 गते काङ्ग्रेसले अनुशासन समिति र निर्वाचन समिति गठन गर्यो। विधानमा नयाँ कार्य समिति गठन भएको 2 महिनाभित्र सबै निकाय गठन भइसक्नु पर्ने व्यवस्था छ। तर नेताहरूले भागबण्डा खोजेपछि पार्टीका विभाग र निकाय गठन हुन नसकेको काङ्ग्रेस समर्थकहरू बताउँछन्। अहिले पनि कार्य सम्पादन समिति गठन हुन नसक्नुका कारण भागबण्डा नै भएको जानकारहरूको बुझाइ छ। तर गुटमा बाँडिएका नेताहरू आफ्नै नेताको बचाउ गर्छन्। शेरबहादुर देउपा पार्टी सभापतिले सहमतिको साथ पार्टी अगाडि बढाउँछु भन्नुभएको छ र उहाँले गरिरहनु भएको छ, सहमति गराएरै छाड्नुहुन्छ। यो ग्रुपको यो चाहिँ उपगुटको भन्दा पनि यो सबैको प्रतिनिधित्व गर्ने किसिमले नेपाली काङ्ग्रेसको समष्टिगत रूपमा समग्र रूपमा नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गर्ने टिम बन्नुपर्छ भन्ने अहिलेको मूल त्यसैको बहस। काङ्ग्रेसले सङ्घीय संरचना अनुरूपको विधान पारित गरे पनि सङ्घीय संरचना अनुरूपको सङ्गठन निर्माण गर्न सकेको छैन। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस कमजोर बन्दा राज्यका नीति निर्माणमा सत्तारूढको मात्रै बलियो उपस्थिति हुने कतिपय जानकार बताउँछन्। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट। गृहमन्त्री रामबहादुर थापाले सरकार शान्ति सुरक्षा कायम गर्न सफल भएको दावी गर्नुभएको छ। उहाँले सुरक्षा कायम गर्नका लागि नेत्रविक्रम चन्द नेतृत्वको समूहलाई प्रतिबन्ध लगाइएको बताउनु भएको छ। उहाँले चन्द समूह नेपालको विकास र शान्ति सुरक्षाको बाधक भएको आरोप लगाउनुभयो। उहाँको यही भनाई आजको बाइट अफ द डे। देशको शान्ति सुरक्षाको निम्ति संविधान विरोधी कतिपय समूहहरू प्रवृत्तिहरू पनि समस्या रहेको हुनाले यसलाई पनि चाहिँ समाधान गर्न अहिले सरकार लागिरहेको छ। यहाँहरूलाई थाहा छ यसमा विशेष गरेर विप्लव भन्ने समूहहरू शान्ति सुरक्षाको निम्ति देशको विकासको निम्ति बाधक भएको नै उनीहरूलाई चाहिँ मूल प्रभावमा ल्याउने प्रयत्न अहिले सरकारले गरिरहेको छ। काठमाडौँका विभिन्न ठाउँमा कागमा पनि बर्ड फ्लूको संक्रमण देखिएको पशुसेवा विभागले जनाएको छ। बाँसघारी बढी भएका क्षेत्रमा मरेका कागको परीक्षण गर्दा बर्ड फ्लूको संक्रमण भेटिएको विभागले पुष्टि गरेको हो। लैनचोर तथा नारायणहेटी दरबार क्षेत्रमा मरेका कागको परीक्षण गर्दा बर्ड फ्लू भाइरस H5N1 पाइएको विभागको भनाइ छ। यसैबीच काठमाडौँको तारकेश्वर र टोखा नगरपालिकाका विभिन्न फर्ममा रहेका कुखुरामा पनि संक्रमण देखिएको थियो। विभागले सकेसम्म कुखुरा लगायत पशुको मासु नखान, रोग भेटिएको आसपासका ठाउँबाट पक्षीको मासु नकिन्न र खानै परे राम्रोसँग पकाएर मात्र खान आग्रह गरेको छ। व्यवसायीलाई पनि रोगबाट संक्रमित ठाउँबाट पक्षी नकिन्न विभागको सुझाव छ। खानेलाई भन्दा मासु काट्ने, किनेर ल्याउने, कुखुराको हेरचाह
गर्नेलाई रोग सर्ने जोखिम धेरै हुने चिकित्सकहरूको भनाइ छ। यता ललितपुरको गोदावरी नगरपालिका, भक्तपुरको सूर्य विनायक नगरपालिका, मकवानपुरको हेटौँडा उपमहानगरपालिका, कास्कीको मादी गाउँपालिका, मोरङको सुन्दर हरैचा नगरपालिका तथा सुनसरीको इटहरी नगरपालिकाका फर्ममा पनि बर्ड फ्लू पुष्टि भएको थियो। होटल हायातमा भएको अनियमितताबारे अध्ययन गर्न गठित संसदीय उपसमितिले 150 रोपनी जग्गा सरकारी स्वामित्वमा ल्याउनुपर्ने निष्कर्ष निकालेको छ। मालपोत ऐन 2034 विपरीत हायात होटललाई उपलब्ध गराएको 150 रोपनी जग्गा सरकारी मातहतमा ल्याउनुपर्ने संसदीय समितिले जनाएको हो। आज बसेको अन्तर्राष्ट्रिय सम्बन्धन समितिको उपसमितिले अध्ययन रिपोर्ट बुझाउँदै समिति र होटल बीच भएको सम्झौता रद्द गर्न समेत उपसमितिको निष्कर्ष रहेको छ। कम्पनीले बौद्ध स्थित 148 रोपनी भाडामा एवं सोही ठाउँको थप 150 रोपनी सेयर स्वरूप लिने सम्झौता गरेको थियो। सुरुमा 148 रोपनीका लागि 29 वर्षको भाडा सम्झौता भएको थियो। सामान्यतया सम्झौता अवधि सकिने समयमा अर्को भाडा सम्झौता हुने गर्छ, तर तारागाउँ सञ्चालक समितिले केही दिनमै निर्णय फेर्दै 49 वर्षका लागि अर्को भाडा सम्झौता गरेको थियो। सो सम्झौतामा जग्गा हडप्ने विषय परेको छानबिन समितिको निष्कर्ष रहेको छ। 49 वर्षका लागि लिजमा दिएको तारागाउँ विकास समितिले 154 रोपनी जग्गा सबै प्रति रोपनी रु 10 लाखकै गर्ने तारागाउँ विदेशी होटल लिमिटेडको नाममा हक हस्तान्तरण गरी 3,16 रकमबाट होटेलको हक र सेयर खरिद गर्ने गरी गैर कानुनी सम्झौता गर्ने समितिको सम्पूर्ण जग्गा हटाउने गरेको गैर कानुनी लिज सम्झौता प्रक्रिया पुरै रद्द गर्ने, यस क्रममा होटेल र समितिका होटेलका निजी साझेदार रातेश्याम सराफ र रामलाल श्रेष्ठ परिवारले गैर कानूनी रूपमा जग्गा तथा सेयर संरचनामा चलखेल गरी 25 अर्ब भन्दा बढीको सरकारी सम्पत्ति हडप्ने प्रपञ्च गरेपछि छानबिन गर्न संसदीय समिति गठन गरिएको थियो। सरकारले भिक्षु अश्वघोष मास्तवीरलाई राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गर्ने निर्णय गरेको छ। आज बिहान बसेको मन्त्री परिषदको आकस्मिक बैठकले अश्वघोष मास्तवीरलाई विशेष राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गर्ने निर्णय गरेको हो। भिक्षु अश्वघोष मास्तवीरको शुक्रबार निधन भएको थियो। उहाँ 2054 सालदेखि 2059 राष्ट्रिय सभामा सांसद हुनुहुन्थ्यो। राष्ट्रिय जीवनमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएका व्यक्तित्वको रूपमा एमाले उहाँलाई राष्ट्रिय सभा सदस्य बनाएको थियो। चालू आर्थिक वर्षमा उद्योगमा वैदेशिक लगानी 67% घटेको छ। 9 महिनामा 11 अर्ब रुपियाँ बराबरको वैदेशिक लगानी स्वीकृत भएको छ। एक रिपोर्ट। एक वर्षमा सरकारले वैदेशिक लगानी भित्र्याउन अर्थ कूटनीतिलाई महत्व दियो, तर आर्थिक वर्ष 2075-76 9 महिनाको अवधिमा 67.16% लगानी घटेको छ। चालू आर्थिक वर्षको चैत 19 उद्योग विभागमा 11,56,39,20,000 रुपियाँ लगानी स्वीकृत भएको छछ। यो अघिल्लो वर्ष भन्दा 23,65,86,50,000 कमी हो। विदेशी लगानीको उनलाई हेर्दाखेरि गत वर्षको यही अवधिमा र यो वर्षलाई तुलना गरेर हेर्दाखेरि यो वर्ष चाहिँ लगानी चाहिँ रकम चाहिँ घटेको स्थिति हो, तर उद्योगको सङ्ख्या र रोजगारीको सङ्ख्या चाहिँ बढ्या छ, लगानीको रकम घट्या छ। लगानीको रकम घट्नुको कारण के हो भने यो देखिनुको अवस्था चाहिँ के हो भने गत वर्ष यही अवधिमा 3 इनर्जी बेस्ड इन्डस्ट्रीहरू थिए भने यो वर्ष 0 छन्। उद्योगमा विदेशी लगानी घटे पनि दर्ता सङ्ख्या बढेको विभागको भनाइ छ। उद्योग विभागमा 50 लाख रुपियाँदेखि 10 करोड रुपियाँ भन्दा सानो लगानी भएका वैदेशिक उद्योगहरू दर्ता हुनुपर्ने कानुनी व्यवस्था पनि छ। वैदेशिक लगानी कुन क्षेत्रमा कति? पर्यटन क्षेत्र उद्योगको सङ्ख्या 87 स्वीकृत लगानी 5,08,23,90,000। सेवामूलक क्षेत्र उद्योगको सङ्ख्या 85 स्वीकृत लगानी 1,48,60,70,000। खानी क्षेत्र उद्योगको सङ्ख्या 57 स्वीकृत लगानी 5,37,46,000। सूचना प्रविधि उद्योगको सङ्ख्या 20 स्वीकृत लगानी 36,46,80,000। कृषि तथा वनजन्य उद्योगको सङ्ख्या 15
स्वीकृत लगानी 12,83,60,000। औद्योगिक व्यवसाय सम्बन्धी ऐन कानुन समय सापेक्ष बनाउन नसक्नु र उद्योगलाई दिनुपर्ने सेवा सुविधा दिन नसक्दा उद्योग क्षेत्रमा विदेशी लगानी भित्रिन नसकेको विभागको निष्कर्ष छ। स्वदेशी उद्योगहरूको हकमा चाहिँ केही डाटा चाहिँ समग्रमा एकीकृत रूपमा केन्द्रमा भएको ठुला उद्योगहरूको सङ्ख्या चाहिँ घटेको अवस्था छ है, विदेशी उद्योगको सङ्ख्या बढेको अवस्था छ। गत वर्ष यही अवधिमा रहेको तथ्याङ्कलाई विश्लेषण गरेर हेर्दा स्वदेशी उद्योगको सङ्ख्या चाहिँ ठुला उद्योगहरू मात्र यहाँ दर्ता हुने र 10 करोड सम्मको पुँजी भएका उद्योगहरू प्रदेश अन्तर्गत रहने भएको कारणले गर्दा तिनीहरूको सङ्ख्या चाहिँ त्यसरी घटेको चाहिँ तथ्याङ्कले देखाउँछ। विदेशी लगानी कम र उद्योगको सङ्ख्या मात्र बढ्ने हो भने नेपालको औद्योगिक क्षेत्रको विकास हुन नसक्ने सरकारी अधिकारीहरू बताउँछन्। उनीहरूले विदेशी लगानीकर्ताको लगानी डुब्दैन भने सुनिश्चित सरकारले गर्न सके मात्र उद्योगमा वैदेशिक लगानी बढ्न सक्ने बताउँछन्। क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट छविलाल बगाले काठमाडौँ। भनिन्छ दृढ इच्छा शक्ति, इमान्दार प्रयास र आँट भए मानिसले जे पनि गर्न सक्छ। शारीरिक कमजोरीले मानिसलाई न सगरमाथाको आरोहण गर्न रोकेको छ न फरक क्षमता प्रस्तुत गर्न। सुन्न बोल्न नसक्ने पाल्पा रामपुरका याम खाम्छा यस्तै इच्छा शक्तिका कारण अहिले अरूको उदाहरणका रूपमा प्रस्तुत गरेका छन्। एक रिपोर्ट। यिनी याम खाम्छा न त हात चल्छ न बोल्न सुन्न नै सक्छन्, तर जोस जो कोहीको भन्दा फरक छ। कुपोषणका कारणले शरीर राम्ररी नचल्ने भए पनि याम आफै आधा घण्टाको दूरीमा रहेको विद्यालय पुग्छन्। साधारण विद्यार्थीसँग एउटै कक्षा कोठामा पढ्ने यिनको बौद्धिक क्षमता भने असाधारण छ। पढाएको नसुन्ने याम कक्षामा भने सधैँ अग्र स्थान हासिल गर्छन्। बाह्य पुस्तक र पत्र पत्रिका सधैँ यिनको साथमा हुन्छ। पढाइका सामग्री शिक्षकले पढाए भन्दा पनि उनी चाहिँ आफू अन्य सामग्रीहरू पनि बटुलेर अनि गएर होमवर्कहरू गर्ने अनि खुट्टाले लेखेर पनि अरू हातले लेख्नेले बरु होमवर्क नगरेको भेटिन्छ कोही कोही, तर उनी के छ भन्दा खुट्टाले लेखे पनि हातले लेख्ने भन्दा पनि होमवर्क धेरै गर्ने पढ्ने उनीहरूले भन्दा बेसी जान्ने अनि गएर अर्थशास्त्र सामाजिक जस्तो विषयमा उनले बढी चासो देखाएको देखिन्छ। यो दर्पण चाहियो भने हेरान्छ, लाइब्रेरीमा सामान्य ज्ञान छ भने त्यो लेखेर के सामान्य ज्ञान लिएर पठाउँछ, अनि नजानेको गणितहरूको हामीले नजानेको पनि सिकाउँछ। फेरि विद्यालयमा प्रविधि र अपाङ्ग मैत्री विशेष कक्षा नभएकोले सहजताका लागि याम भूमि चकटी ओछ्याएर बस्छन्। बौद्धिक क्षमताकै कारण विद्यालयले यिनलाई निरन्तर छात्रवृत्ति दिइरहेको छ। याम भाइलाई अब पहिलोपटक उसले चाहिँ अब वर्षमा 3,000 रुपियाँ चाहिँ पुरस्कार उसले प्राप्त गर्ने एकै पुरस्कार छात्रवृत्ति जिल्ला शिक्षकहरूले प्राप्त हुन्थ्यो। दोस्रो वर्ष फेरि अर्को प्रयासबाट 5,000 आयो जे अहिले तेस्रो वर्षमा फेरि उनलाई चाहिँ थोरै अब शिक्षकहरूसँग हामीले चाहिँ समन्वय गरेर चाहिँ थोरै अनुरोध गरेर अहिले कभरको छात्रवृत्ति 2,40,000 आर्थिक वर्ष 2077-78 चाहिँ 40,000 रुपियाँ बराबरको छात्रवृत्ति प्राप्त गर्छ। खुट्टाको सहायताले याम एसएमएस मार्फत मोबाइलमा कुरा गर्छन्। अधिकांश समय पढाइमा बिताउने यिनी फुर्सदमा फेसबुक पनि चलाउँछन्। शारीरिक चुनौतीलाई जितेर अघि बढ्न पक्कै पनि सानो साहसले पुग्दैन। एमको साहसले आफ्नो जीवनलाई मात्र अघि बढाएको छैन, अन्य विद्यार्थीलाई पढाइ र जीवनप्रति प्रेरणा पनि थपेको छ। पाल्पाबाट टिभी जर्नलिस्ट सुमन कार्कीको रिपोर्ट। राष्ट्रिय गौरवको आयोजना हुलाकी सडक अन्तर्गत झापामा पर्ने आधा दर्जन भन्दा बढी पुलको निर्माण अलपत्र परेको छ। निर्माण व्यवसायको लापरवाहीका कारण तोकिएको म्याद सकिएको वर्षौंसम्म पनि पुल निर्माण नभएको हो। पुल नबन्दा दक्षिणी झापावासी नदीमा जोखिमपूर्ण र कष्टपूर्ण यात्रा गर्न बाध्य बनेका छन्। एक रिपोर्ट। यो झापाको निर्माणाधीन अवस्थामा रहेको कन्काई पुल हो। हुलाकी राजमार्गमा पर्ने यो पुल सम्झौता अनुसार 4 वर्षमै पुरा गर्नुपर्ने हो, तर 7 वर्ष बितिसक्दा पनि अझै निर्माण सकिएको छैन। कन्काई पुल जस्तै झापामा मात्र हुलाकी सडक खण्डमा 18 साना ठुला पुल निर्माण गर्नुपर्नेछ, जसमध्ये 15 निर्माणाधीन छन्। खोला पारी जानलाई उताबाट घुमेर निकै दिनभरि पनि लाग्छ, धेरै पैसा पनि लाग्छ। यो पुल नबन्देको हुनाले हामीले यहाँबाट विराटनगर 45 किलोमिटर छ भने हामीलाई यो पुल उपयोग गर्न नसकेको कारणले अझ 43-44 किलोमिटर टाढा घुमेर
दमक हुँदै जानुपर्ने हुन्छ र यसले गर्दा हाम्रो टाइमको पनि एउटा खर्चिलो छ भने आर्थिक रूपमा पनि हामीलाई बुझिलो बनाएको छ। पप्पू कन्स्ट्रक्सनले 2068 जेठमा कन्काई नदीको पुल निर्माणको ठेक्का सम्झौता गरेको थियो। 724 मिटर लम्बाइको पुल 2072 जेठ मसान्तमा निर्माण सम्पन्न गर्नुपर्नेमा अहिलेसम्म 50% मात्र काम भएको छ। हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय इटरीका अनुसार पटक पटक पत्रचार गर्दा समेत पप्पू कन्स्ट्रक्सनले तत्काल काम सक्न चासो दिएको छैन। त्यो दुईटा फर्मको जेबी भए पनि काम गर्ने भनेको पप्पू कन्स्ट्रक्सनले हो। अहिले आएर पप्पू कन्स्ट्रक्सन विभिन्न वाद विवादमा हुँदै ब्ल्याकलिस्टिङ प्रोसेसमा गइसकेको छ। त्यो अवस्थामा पप्पूलाई हामीले पटक पटक पत्राचार गर्यो काम गर्न, ऊ काम गर्न आएन। निर्माण व्यवसायीले समयमा काम नगर्दा पनि पटक पटक म्याद थपिदिने प्रवृत्तिले 3-4 वर्षभित्र बनाइसक्ने गरी सम्झौता भएका अन्य पुलको हालत पनि कन्काईको जस्तै छ। हुलाकी सडक अन्तर्गतकै बिरिङ, सानो माई लगायतका नदीमा वर्षौं अघि निर्माण सुरु गरिएका पुल अलपत्र छ। झापा र मोरङको सिमाना रतुवा खोलामा पुल निर्माण भएको 10 वर्ष भए पनि अझै सञ्चालनमा आएको छैन। खोलाको दायाँ बायाँ तटबन्ध निर्माण नगरिँदा खोलाको बहाव पुल छाडेर अर्कैतिर बगिरहेको छ। समयमै पुल नबन्दा दक्षिणी झापावासी नदीमा जोखिमपूर्ण र कष्टपूर्ण यात्रा गर्न बाध्य छन्। झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट। न्यूजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्यूजमा छौं। अब बाँकी न्यूज। संरक्षण अभावमा दैलेखको ऐतिहासिक पञ्चदेवल क्षेत्र ओझेलमा परेको छ। कतैबाट पनि संरक्षणको प्रयास नभएपछि विश्व सम्पदा क्षेत्रमा सूचीकृत गर्ने प्रस्ताव गरिएको पञ्चदेवल भत्कदै गएको छ। तर नारायण नगरपालिकाले भने डिपिआर तयार गरेरै संरक्षणको प्रयास थालिएको जनाएको छ। एक रिपोर्ट। दैलेख सदरमुकामबाट 2.5 किलोमिटर उत्तर भुर्तीमा रहेको पञ्चदेवल धार्मिक पुरातात्विक दृष्टिले महत्त्वपूर्ण मानिन्छ। महाभारत युद्धकालीन बेलामा पाण्डवले वनवास रहँदा रात बिताएको ठाउँमा कृतिको रूपमा रहेको यो पञ्चदेवल निर्माण गरेको किम्वदन्ती छ। तर संरक्षण अभावमा धार्मिक महत्व बोकेको पञ्चदेवल पुग्ने पर्यटक खिन्न हुन्छन् अचेल। दुल्लुमा रहेको नेपालको पुरानो शिलालेखमा पनि उल्लेख रहेका कारण यी देवल पुरातात्विक महत्त्वका हुन् भन्ने स्पष्ट हुन्छ। युनेस्को विश्व सम्पदा सूचीका लागि प्रस्तावित यो क्षेत्रको संरक्षण र प्रचार प्रसारमा भने खासै पहल भएको छैन। संरक्षण स्तरोन्नति र प्रचार प्रसारमा ध्यान दिन सके यस क्षेत्रले पर्यटक लोभ्याउने स्थानीयको भनाइ छ। स्थानीय स्तरबाट होस् तथा चाहिँ राष्ट्रिय स्तरबाट होस् यसको चाहिँ उत्खननको बारेमा र यसलाई चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा पहिचान गराउने काम चाहिँ भएको चाहिँ छैन र बिचमा आएर पुरातत्व विभागको सहयोगमा या चाहिँ जीर्ण भएका चाहिँ पञ्चदेवलहरूलाई चाहिँ केही पुरानै चाहिँ मेटेरियलहरू चाहिँ प्रयोग गरेर चाहिँ यसलाई पुनस्वरूप चाहिँ दिने काम चाहिँ भयो तर त्यहाँभन्दा अन्य चाहिँ यसको बारेमा चाहिँ केही पनि भएको छैन। उता नारायण नगरपालिकाले भने विस्तृत परियोजना प्रतिवेदन डिपिआर अनुसार पञ्चदेवल क्षेत्रको संरक्षण र विकासका काम अगाडि बढाइने जनाएको छ। तारबार सहित अत्यावश्यक प्रारम्भिक काम गर्न यस वर्ष नगरपालिकाले 45 कर्णाली प्रदेश सरकारले 7 लाख रुपियाँ बजेट छुट्याएको छ। यो पञ्चदेवल संरक्षण र यसको विकासका लागि अहिले डिपिआर तयार गरेका छौँ। अस्ति भर्खर मात्रै पुरातत्वविदहरू आएर जानुभयो, उहाँहरूको पनि राय सल्लाह सुझाव लिइरहेका छौँ। अहिले यसलाई दैलेख बजार सदरमुकामबाट एकदमै नजिक 2.5 किलोमिटरको दूरीमा अवस्थित छ। यो दैलेख जिल्लाको यो पहिलो पर्यटकीय गन्तव्यको रूपमा यसलाई स्थापित गर्नका लागि अहिले यसको संरक्षणका लागि यसको सबै डिटेल डिपिआर भइसकेको छ र अहिले तत्कालै हामीले त्यो पञ्चदेवलमा ढुङ्गाको धारा अवस्थित मुङ्ग्रा धारा संरक्षणका लागि प्रदेशबाट 7.5 लाख पैसा पनि हामी विनियोजन भएको छ र अहिले यसको पक्की घेरबारको लागि 45 लाख रुपियाँ पनि बजेट विनियोजन भएको छ। दैलेखमा पर्यटक आकर्षित गर्न पनि पौराणिक किम्वदन्ती बोकेको पञ्चदेवल क्षेत्रको संरक्षण हुन आवश्यक छ। यो ऐतिहासिक क्षेत्रको संरक्षणले दैलेखको समृद्धिमा बल पुग्ने स्थानीयको बुझाइ छ। दैलेखबाट टिभी जर्नलिस्ट यामराज कटुवालको रिपोर्ट।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले बागमती नदीको प्रवाहलाई निरन्तरता दिन सुन्दरी जल चिसापानीमा निर्माणाधीन परियोजना समयमा सम्पन्न गर्न निर्देशन दिनुभएको छ। बागमती जलाधार नदी संरक्षण परियोजनाको स्थलगत अवलोकन गर्दै ऊर्जा मन्त्री पुनले परियोजनाको निर्माणको जिम्मा लिएको ठेकेदार कम्पनीलाई निर्देशन दिनुभएको हो। मन्त्री पुनले काठमाडौँवासीको जीवन र बागमती सभ्यतासँग जोडिएको महत्त्वपूर्ण आयोजना भएकोले यसको निर्माण कार्य समयमै सम्पन्न गर्न मातहतका निकायलाई सचेत समेत गराउनुभयो। उहाँले आयोजना सरकारको प्राथमिकताको भएकोले यसका लागि आवश्यक सबै सहयोग उपलब्ध गराउने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको थियो। हाम्रो सभ्यतासँग हाम्रो संस्कृतिसँग जोडिएको आयोजना भएको हुनाले सबैको चासो पनि रहन्छ। कहिले काहीँ के हुन्छ भने सीमित मान्छे मात्रै हुन्छ, त्यसको प्रभाव पर्ने सीमितलाई चासो हुन्छ। यो आयोजना हेर्दा सानो जस्तो तर धेरै मान्छेलाई प्रत्यक्ष प्रभाव पार्ने र काठमाडौँको बसाइ काठमाडौँको जीवन नै प्रभाव पार्ने भएको हुनाले धेरै चासोको विषय पनि छ। त्यसैले यही यसको यही महत्त्वका छ, यसलाई सम्पन्न गर्नुपर्नेछ। हिउँद महिनामा पनि बागमतीमा नदीको प्रवाह गराइराख्न सो परियोजना निर्माण कार्य सुरु गरिएको हो। नदी प्रवाहका लागि एउटा मुख्य जलाशय र दुईवटा सहायक जलाशय निर्माण भइरहेको छ। 8,50,000 घनमिटरको मुख्य जलाशय निर्माण हुने पनि परियोजनाले जनाएको छ। परियोजनाका प्रमुख नारायण सुवेदीले सो परियोजनाको कामलाई अघि बढाउन आवश्यक जनशक्तिको पनि व्यवस्था गरिदिन ऊर्जा मन्त्रीलाई आग्रह गर्नुभयो। सरकारले पर्याप्त बजेट पनि जम्मा गर्छ, विनियोजन पनि गर्छ, अनि पछि काम चाहिँ अब निर्माण व्यवसाय साथीहरूको अलिक ढिला सुस्तीका कारणले समयमा रिजल्ट नआउने अनि जो त्यसका प्रभाव र त्यसको लाभ लिने हो लाभग्राहीहरूले समयमै लाभ लिन नपाउने र त्यहाँ असन्तुष्टिहरू गुनासोहरू हुने जसले सरकारमाथि हाम्रो व्यवस्थामाथि हाम्रो राज्यमाथि प्रश्नहरू बेला बेला उठ्ने कि। सन् 2020 फेब्रुअरीसम्म परियोजनाको जलाशय निर्माणको काम सम्पन्न गरिसक्ने लक्ष्य छ। एसियाली विकास बैङ्कको सहयोगमा सन् 2015 परियोजना निर्माण सुरु गरिएको थियो। नेपालमा सारक संरक्षणको प्रयास विश्वकै लागि उदाहरणीय रहेको जानकारहरूले बताएका छन्। वरिष्ठ संरक्षण कर्मी डाक्टर जर्ज वार्चवार्डले नेपालको सारक संरक्षण प्रयास विश्वमै उदाहरणीय रहेको बताउनुभयो। आर्चवार्डले सारस कृषकको राम्रो साथी भएकोले सबै मिलेर जोगाउनु पर्ने बताउनुभयो। Cane is revered in Nepal. You can see them breeding near people's homes. They're here on that landscape. And I think they're very special birds to the Nepali people. नेपालमा करिब 500 सारस भएको अनुमान छ। विश्व सिमसार क्षेत्रमा सूचीकृत कपिल वस्तुको जगदीशपुरमा सारस संरक्षण केन्द्र रहेको छ। अब 24 बिजनेस। वित्तीय बजारमा ब्याज दर घट्दै जाने संकेत देखिए पनि केही वाणिज्य बैंकहरू अझै पनि लगानी योग्य रकमको अभावको सामना गरिरहेका छन्। पछिल्लो समय बैंक तथा वित्तीय संस्थामा 35 अर्बको हाराहारीमा लगानी गर्न मिल्ने तरलता देखिन्छ। तर केही बैंकहरू अझै पनि निक्षेप बढाउन नसक्दा कर्जा पुँजी निक्षेप अनुपात सिसिडी रेसियो व्यवस्थापन गर्न सकिरहेका छैनन्। त्यसैले गर्दा वाणिज्य बैंकहरूको सिसिडी अझै पनि 80% भन्दा माथि देखिन्छ। तर विकास बैंकहरू भने अहिले पर्याप्त तरलताको अवस्थामा देखिन्छन्। पछिल्लो समय विकास बैंकहरूमा सिसिडी रेसियो 75% हाराहारीमा छ। त्यसैले वित्तीय प्रणालीमा निक्षेपको ब्याज दर घट्दै गएको देखिन्छ। तर केही वाणिज्य बैंकको अवस्थाले गर्दा अझै पनि ब्याज दर अपेक्षित रूपमा घट्न सकेको छैन। तर अन्तर बैंक ब्याज दर पनि 5% भन्दा माथि देखिन्छ, जसले गर्दा अझै केही समय सिसिडीमा चाप पर्ने देखिन्छ। आइतबार शेयर बजारमा परिसूचक नेप्से 17.16 अङ्कले बढेर 1,182 अङ्कमाथि बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि 4.41 अङ्कले बढेको छ। पछिल्लो समय बैंक तथा वित्तीय संस्थाहरूले ब्याज दर घटाउन थालेपछि शेयर बजारमा लगानी भित्रिएको छ। चैत मसान्तमा बैंकहरूको नाफामा उच्च वृद्धि हुने आकलन लगानीकर्ताले गरेका कारण पनि शेयरको माग बढेको छ, जसका कारण कारोबार रकम पनि बढेको छ। आइतबार 168 कम्पनीको 54 करोड
39,55,000 रुपियाँ बराबरको सेयर कारोबार भएको छ। बैङ्किङ तथा जीवन बिमा समूहमा वृद्धि हुँदा सेयर परिसूचक सकारात्मक बनेको हो। लगानीकर्ताले केही बैङ्क तथा वित्तीय संस्थाको सेयर कारोबार बढाएका छन्। एनआइसी एसियाको सेयर कारोबार 6,71,00,000 रुपियाँ बराबरको भएको छ। यो बैङ्कका सेयरधनीले 6.36% कमाएका छन् भने सबैभन्दा धेरै युनिभर्सल पावर कम्पनीका सेयरधनीले 9.26% गुमाएका छन्। न्यूजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्यूजमा छौं। अब 24 स्पोर्ट्स। नेपाली युवा लिग स्पिनर सन्दीप लामिछानेले T20 क्रिकेटमा 50 विकेट लिएका छन्। भारतमा जारी आइपिएलमा रोयल च्यालेन्जर्स बेङ्गलोरको खेलमा 1 विकेट लिएसँगै लामिछानेले 50 विकेट लिएका हुन्। दिल्ली क्यापिटल्सका लागि खेलिरहेका सन्दीप बेङ्गलोर विरुद्ध भने निकै महँगा साबित भए। उनले 4 ओभरमा 46 रन खर्चेर 1 विकेट मात्र लिन सके। यस सिजन आइपिएलमा 4 खेल खेलेका सन्दीपले अहिलेसम्म 5 विकेट लिएका छन्। अब इन्टरनेसनल न्यूज। खाद्यान्न र इन्धनमा गरेको मूल्य वृद्धिको विरोधमा सुडानमा प्रदर्शन भएको छ। 4 महिनादेखि विरोधमा सहभागी हुँदै आएका प्रदर्शनकारीहरू राजधानी खार्तुम स्थित राष्ट्रपति भवन नजिकै रहेको सैनिक मुख्यालयमा प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरू सैन्य मुख्यालयमै पुगेपछि सुरक्षाकर्मीले अश्रु ग्यास प्रहार गरेका थिए। राष्ट्रपति ओमार अल बसीर विरुद्ध नारा लगाउँदै अघि बढेका प्रदर्शनकारीहरूलाई रोक्ने क्रममा सुरक्षाकर्मीले अश्रु ग्यास प्रहार गरेका हुन्। त्यस क्रममा सुरक्षाकर्मी र प्रदर्शनकारी बीच झडप समेत भएको थियो। प्रहरीले दर्जनौं प्रदर्शनकारीलाई पक्राउ गरेको छ। प्रदर्शनकारीहरूले राष्ट्रपतिको राजीनामा नआएसम्म आन्दोलन नरोक्ने चेतावनी दिएका छन्। सुरुमा खाद्यान्न र इन्धनको मूल्य वृद्धिको विरोध गर्दै प्रदर्शनमा उत्रिएकाहरूले अहिले भने राष्ट्रपतिकै राजीनामा माग गरेका छन्। माल्दिप्समा भएको संसदीय निर्वाचनमा राष्ट्रपति इब्राहिम मोहम्मद सोलिहको पार्टीले भारी बहुमत प्राप्त गरेको छ। संसदमा 87 सिटका लागि भएको मतदानमा 60 भन्दा बढी सिट राष्ट्रपति सोलहको द माल्दिभियन डेमोक्रेटिक पार्टीले जितेको हो। संसदीय चुनावमा पार्टीले भारी बहुमत प्राप्त गरेपछि पूर्व राष्ट्रपति एवं पार्टीका संस्थापक नेता मोहम्मद नासिद पनि स्वदेश फर्कने भएका छन्। आफ्नो पार्टीले अभूतपूर्व मत प्राप्त गरेपछि पूर्व राष्ट्रपति नासिदले अब मुलुकमा प्रजातन्त्रलाई मजबुत बनाउने लामो बाटो तय गर्ने प्रतिक्रिया दिएका छन्। अब एउटा रोचक प्रसङ्ग। विदेशी भिसा पाउन मानिस अनेक प्रयास गर्ने गर्दछन्, तर भारतमा भने भिसाका लागि पूजा गर्ने गरिन्छ। अझ पूजा गर्नका लागि अलग्गै मन्दिर छ। यो हेरौँ। भगवान पुकार्ने मान्छेहरू निकै धेरै भएकैले होला भारतमा भिजाका लागि भगवानको पूजा गर्ने भिजा मन्दिर नै छ। यो मन्दिरमा भगवानलाई हवाई जहाज चढाएमा आफूले चाहेको देशको भिजा पाइन्छ भन्ने मान्यता छ। भारतको तेलङ्गाना राज्यमा यस्तो मन्दिर रहेको छ। यो मन्दिरको नाम चिलकुर बालाजी मन्दिर हो। मन्दिरको परिक्रमा गर्ने, भगवानको पूजा गर्ने र खेलौना हवाई जहाज चढाएमा भिसा प्राप्ति सहज हुने विश्वास छ। यसको नामै भिजा वाला मन्दिर रहेको छ। यहाँ 11 पटक परिक्रमा गरेपछि मनले चाहेको पुग्दछ भन्ने जनविश्वास रहेको छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट जानुकार यादको रिपोर्ट। अब 24 वेदर।
प्राइम टाइम जो सक्नुहुन्छ हेडलाइन्स पुरा एक पटक। कर्मचारी समायोजनको विरोधमा सरकारी चिकित्सकद्वारा स्वास्थ्य संस्थामा हडताल, उपचारका लागि अस्पताल पुगेका बिरामी मर्खा। डक्टरहरूको मागलाई पुरा गरेर बिरामीको अपरेसन चाँडो भइरहेको भन्ने हाम्रो चाहना हो। परिणाम देखिने गरी काम गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन, मुलुकको समृद्धिका लागि पारदर्शी अत्यावश्यक। परिणाम आउने गरी काम गर्नु पर्यो भन्ने उहाँले स्पेसल मुख्य गरी उहाँले निर्देशन दिनुभएको छ। सर्वोच्च अदालतको न्यायाधीश नियुक्तिमा संसदीय सुनवाई गर्ने विद्यमान प्रणालीको औचित्यमाथि न्यायाधीशको प्रश्न, न्यायाधीश सिफारिस संसदीय समितिले सच्याउनु पर्ने। जस्तो न्याय प्रसिद्ध पठाए त्यसलाई समर्थन नगर्नुहोस् भन्नु पर्छ। हयातसँगको 150 रोपनी जग्गा लिजकाल भङ्ग गर्न मन्त्री परिषदलाई संसदीय उपसमितिको निर्देशन, तारागाउँ विकास समितिको उद्देश्य जग्गा हडप्ने देखिएको। चालु आर्थिक वर्षमा उद्योगमा वैदेशिक लगानी 67% घट्यो, 9 महिनामा 11 अर्ब रुपियाँ बराबरको वैदेशिक लगानी स्वीकृत। यो वर्ष चाहिँ लगानी चाहिँ रकम चाहिँ घटेको स्थिति हो। र नेपाली युवा लिग स्पिनर सन्दीप लामी छानेको अन्तर्राष्ट्रिय T20 क्रिकेटमा 50 विकेट पुरा, दिल्ली क्यापिटल्सद्वारा बधाई। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेल मार्फत News24 को हेल्प डेस्कमा आफ्ना समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते, नमस्ते।